कुनै पनि देशको विकासमा शिक्षाले निकै ठूलो भूमिका खेल्ने गर्दछ। आधुनिक समाजमा शिक्षा एक अपरिहार्य वस्तु बन्न गएको छ। शिक्षा बिना मानव कल्याण नहुने तथ्य साबित भएको छ। विश्वका धेरै देशहरूले शिक्षालाई विशेष प्राथमिकताका साथ अघि सारेका छन्। तर नेपालमा भइरहेको राजनीतिक उतार चढावका कारण शिक्षा क्षेत्रले सोचे जस्तो विकास र विस्तार गर्न सकिरहेको छैन। नेपालको शिक्षा क्षेत्रको विकासलाई अध्ययन गर्दा राणाकालताका के कार्यहरू भए, राणाकालीन प्रधानमन्त्रीहरूले शिक्षा क्षेत्रको लागि के योगदानहरू दिए, के राणाकालीन समय शिक्षाको लागि अन्धकार युग नै थियो त, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। यो कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक गोर्खाज नेपालज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो कार्यक्रम तयार पारेका छौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। कोत पर्व जस्तो नरसंहारबाट जङ्गबहादुर राणाको उदय भयो। निकै लामो समयदेखि चल्दै आएको अस्थिरता अब बिस्तारै स्थिरतर्फ ढल्कँदै गयो। जङ्गबहादुर राणा नेपालको शक्तिशाली प्रधानमन्त्रीको पदमा आसीन भएपछि आफ्ना विरोधीहरूलाई सखा पार्दै आफ्नो इसारामा चल्न नसक्ने राजा र रानीलाई पनि किनारा लगाउन सफल भए। त्यसपछि उनले एक छत्र राज गर्न सुरु गरे। जङ्गबहादुर राणा आफैमा शिक्षित थिएनन्। आफू निरक्षर भए पनि आफ्ना उत्तराधिकारी तथा जनताहरूलाई पनि शिक्षित पार्ने तर्फ उनको कुनै चासो रहेन। आफ्नो परिवारलाई कसरी शक्तिशाली बनाई सन्तान दर सन्तान देशको सर्वोच्च पदमा राखिरहन सकिन्छ, यही तर्फ मात्र उनको ध्यान रहन गयो। उनको शासनकालताका अङ्ग्रेज सरकारसँगको सम्बन्ध बिस्तारै बढ्दै गएपछि उनले बेलायत जाने सुअवसर प्राप्त गरे। बेलायत पुगेपछि उनले शिक्षाको महत्वको बारेमा थाहा पाए। उनी नेपाल फर्केपछि नेपालमा पनि शिक्षा सम्बन्धी केही गर्ने योजना बनाए। तर जनताहरूलाई शिक्षित बनाउने कार्य गरेमा त्यो आत्मघाती कदम हुने कुरामा उनी विश्वस्त हुन पुगे। यसरी निकै लामो विचार विमर्शपछि आफ्ना सन्तानहरूलाई मात्र भए पनि केही शिक्षा दिनुपर्छ भन्ने निष्कर्षमा उनी पुगे। बेलायत यात्राबाट फर्केको दुई वर्षपछि आफ्ना भाइ तथा छोराहरूलाई पढाउनको लागि भारतबाट दुईजना अङ्ग्रेज शिक्षकहरू झिकाई आफ्नो दरबारभित्रको एक कोठालाई कक्षा कोठाको रूपमा तयारी गरियो। यसरी विक्रम सम्वत 1910 साल असोज 27 गतेका दिन सोही कक्षा कोठामा एक स्कुलको जग बसाइयो। सो स्कुलको सञ्चालन र सुपरिवेक्षण गर्ने जिम्मा मिस्टर रोज र प्रधानाध्यापकको रूपमा मिस्टर क्यानिङलाई नियुक्ति गर्यो। यस प्रकार दरबारभित्र नै स्कुल सञ्चालन भएपछि सो स्कुललाई दरबार स्कुल भनिन थाल्यो। यसपछि राणा परिवारका सदस्यहरूका छोरा भतिजाहरू यस स्कुलमा पढ्न थाले। तर आम जनताहरूका लागि भने खुल्ला गरिएन। केही इतिहासकारहरूले भने सो दरबार स्कुल एक स्कुलको रूपमा नरहेर एक सामान्य ट्युसन कक्षाको रूपमा विकास गरिएको थियो भनी जनाएका छन्। यस स्कुलमा अङ्ग्रेजी शिक्षालाई विशेष जोड दिएको भए तापनि बिस्तारै विभिन्न भाषा तथा अन्य विषयहरू पनि पढाउने व्यवस्था गरिन थाल्यो। यसको लागि केही अन्य शिक्षकहरूको पनि नियुक्ति गर्यो। जङ्गबहादुरको बोलावटमा भारतबाट आएका मौलवी मुसाफिर ख्वा अहमदलाई पनि दरबार स्कुलमा पढाउने जिम्मा दियो। उनी अङ्ग्रेजी, अरबी, नेपाली र बङ्गाली भाषामा निकै पोख्त थिए। यही समयताका संस्कृत शिक्षाको लागि पनि नारायणीति पाठशालाको पनि स्थापना गरियो। संस्कृत पाठशालाको रूपमा यो नेपालको पहिलो पाठशाला बन्न गयो। चारजना गुरु र 57 संस्कृतका विद्यार्थीहरू भएको सो पाठशाला विक्रम सम्वत 1927 अस्तित्वमा आए तापनि त्यसपछि यो पाठशाला के भयो भन्ने बारे अहिलेसम्म यकिन हुन सकेको छैन।
यसपछि विक्रम सम्बत 1931 सालमा जङ्गबहादुरका छोरा जनरल जीत जङ्गले राजेश्वरीमा पण्डित विष्णुहरिलाई नियुक्त गरी एक पाठशालाको स्थापना गरे। विशेष गरी ब्राह्मण पुत्रहरूलाई शिक्षा दिन खोलिएको सो पाठशालाले भने पछि निरन्तरता पाउन सकेन। तर दरबार स्कुलको विकास र विस्तार भने रोकिएन। यस स्कुललाई अझ व्यवस्थित गर्दै लैजान जनरल बबरजङ राणालाई शिक्षा डाइरेक्टरको पदमा नियुक्ति गरियो। उनी पछि विक्रम सम्बत 1932 सालमा कमान्डिङ जनरल धीर शमशेर शिक्षा डाइरेक्टर भए। यही सालताका अर्थात् विक्रम सम्बत 1932 सालमा नै बाल ब्रह्मचारी श्री खडानन्द अधिकारीले पूर्वी नेपालको भोजपुर जिल्लाको दिङ्ला भन्ज्याङमाथि रहेको कैलाश डाँडामा 450 मुरी आयस्ता हुने जग्गाको व्यवस्था गरी त्यही नै एक संस्कृत पाठशालाको स्थापना गरे। यस प्रकार तत्कालीन समयमा नेपालमा शिक्षाको ज्योतिलाई आम जनताहरू माझ फैलाउन नसके तापनि जङ्गबहादुरले सीमित वर्गलाई मात्र भए तापनि शिक्षाको जग भने बसालेका थिए। जङ्गबहादुरको मृत्युपछि उनका भाइ रणदीप सिंह नेपालको प्रधानमन्त्री भए। उनले पनि जङ्गबहादुरको नीतिमा खासै परिवर्तन गर्न चाहेनन्। तर उनले राणाका सन्तानहरूलाई अझ राम्रो शिक्षा दिने कार्यमा विस्तार गर्ने रणनीति अप्नाए। जङ्गबहादुरले खोलेको दरबार स्कुललाई अझ विस्तार गर्दै सो स्कुल रानी पोखरीको कुनामा रहेको वीर शमशेरको पुरानो भवनमा सारे। तत्कालीन समयमा सो भवन वीर शमशेरले गोठको रूपमा प्रयोग गरेका थिए। तर त्यसलाई मर्मत गरी एक स्कुलको स्वरूपमा परिवर्तन गरियो। धीर शमशेरको मातहतमा रहेको सो स्कुलमा राणा परिवारका अरू सदस्यहरू बारदार तथा चाकडी गर्नेहरूका छोराहरू समेतलाई पढ्न अनुमति दियो। प्रधानमन्त्री रणदीप सिंह र धीर शमशेरको अगुवाईमा रानी पोखरी स्थित दरबार स्कुल भन्दा केही पर एक टहरा बनाई 8 शिक्षकहरू नियुक्ति गरी एक संस्कृत पाठशालाको जग बसाइयो। सो स्कुलमा विशेष गरी ब्राह्मणका छोराहरूलाई संस्कृत भाषामा पढ्ने व्यवस्था गरियो। साथै विद्यार्थीहरूको सहुलियतको लागि छात्रवासको सुविधा पनि दिइयो। तत्कालीन समयमा सो पाठशालामा 130 विद्यार्थीहरू अध्ययनरत थिए, जसमध्ये 54 विद्यार्थीहरू छात्रवासमा बस्दथे। यस प्रकार प्रधानमन्त्री रणदीप सिंहले संस्कृत शिक्षालाई व्यवस्थित गरेका थिए। तर विक्रम सम्बत 1941 सालमा धीर शमशेरको अचानक मृत्यु भएपछि दरबार स्कुलको शिक्षा डाइरेक्टरको पदमा केदार नरसिंह राणालाई नियुक्ति गरियो। विक्रम सम्बत 1942 सालमा प्रधानमन्त्री रणदीप सिंहको हत्या भएपछि वीर शमशेर नेपालको प्रधानमन्त्री बने। वीर शमशेर एक शिक्षित व्यक्ति थिए। उनले कलकत्ताको डेपटोन कलेजबाट शिक्षा प्राप्त गरेका थिए। उनी अङ्ग्रेजी भाषामा पोख्त हुनुको साथै उर्दू र पर्सियन भाषाको पनि उनमा राम्रो ज्ञान थियो। उनको पालामा नेपालको शिक्षा स्तरमा द्रुत गतिमा विकास हुन सकेन, तर भइरहेको पाठशालाहरूलाई भने केही सुधार गरे। रणदीप सिंहको पालामा बनेको संस्कृत पाठशाला रानी पोखरीबाट रणमुक्तेश्वरमा सर्यो। तर त्यहाँ पनि स्थानको अभाव भएपछि वीर शमशेरले विक्रम सम्बत 1948 सालमा रानी पोखरीको पश्चिमपट्टिको कुनामा एक लामो भवन बनाए। सोही भवनको तल्लो तलामा संस्कृत पाठशाला सञ्चालन गर्न अनुमति दिए। सो पाठशालाको छात्रावासको क्षमतालाई वृद्धि गरी 108 विद्यार्थीहरू बस्न सक्ने व्यवस्था गरिदिए। विक्रम सम्बत 1955 सालमा सो संस्कृत पाठशालाको बनारस स्थित गभर्मेन्ट संस्कृत कलेजसँग सम्बन्धन प्राप्त भएपछि विद्यार्थीहरूले सहजै मध्यमाको परीक्षामा सहभागी हुन पाए। यसबाट नेपाली विद्यार्थीहरूले संस्कृतमा व्याकरण, ज्योतिषी र वेदमा मध्यमा परीक्षा पास गरे। यसैबाट उत्साहित बनेका प्रधानमन्त्री वीर शमशेरले उच्च शिक्षाको लागि प्रतिभाशाली र योग्य 10 विद्यार्थीहरूलाई राज्यको तर्फबाट छात्रवृत्ति दिने व्यवस्था पनि गरिदिए। त्यस्तै प्रधानमन्त्री वीर शमशेरले
रानी पोखरीमा सारिएको दरबार स्कूलको भवनलाई मरम्मत सम्भार गर्नुको साथै सो भवनमा एक तला पनि थपिदिए र शिक्षा डाइरेक्टरको रूपमा आफ्ना भाइ तथा तत्कालीन कमाण्डर इन चिफ खड्क शमशेरलाई नियुक्ति गरे। तर खड्क शमशेरलाई षड्यन्त्र गरेको आरोपमा पाल्पा धपाइएपछि उक्त पदमा चन्द्र शमशेरलाई नियुक्ति गरियो। यसका साथै वीर शमशेरले राणा परिवारका केही विद्यार्थीहरूलाई जापानमा इन्जिनियरिङ तालिम लिन पनि पठाएका थिए। यस प्रकार करिब 15 वर्षको शासनकालमा प्रधानमन्त्री वीर शमशेरले शिक्षामा खासै चासो नदेखाए तापनि झण्डै 16 साधारण स्कूलहरूको निर्माण भने गरेका थिए। विक्रम सम्वत 1957 सालमा वीर शमशेरको निधन भएपछि देव शमशेर नेपालको नयाँ प्रधानमन्त्री बने। देव शमशेर धीर शमशेरका छोरा भए तापनि उनी उनका ठूलो बुवा कृष्ण बहादुर कुँवरको परिवारमा हुर्कने मौका पाएका थिए। यसैले पनि उनले सम्पन्न बाल्यकाल बिताउने सौभाग्य पाए। उनलाई अङ्ग्रेजी भाषा र शिक्षाको राम्रो ज्ञान थियो। उनले अङ्ग्रेज शिक्षकहरूबाट बाह्य राजनीतिको बारेमा थाहा पाए तापनि उनी नेपाली भाषा र संस्कृतिप्रति निकै जागरूक थिए। उनी नेपालमा राष्ट्रभाषा शिक्षा र साहित्यको विकासमा केही गर्ने अभिप्रायले तत्कालीन पण्डित हरिहर आचार्य दीक्षित, पण्डित दिव्यदेव पन्त, तत्कालीन दरबार स्कूलका प्रिन्सिपल बटुकृष्ण मैत्रेय, जय पृथ्वी बहादुर सिंह र युवा कवि मोतीराम भट्टसँग निकै छलफल गर्दथे। राष्ट्रभाषाको विषयमा अन्य भन्दा जय पृथ्वी बहादुर सिंह र मोतीराम भट्टले नेपालमा नेपाली भाषा नै राष्ट्रभाषा हुनुपर्ने र नेपाली माध्यममा नै शिक्षा दिनुपर्ने विचारलाई प्रधानमन्त्री देव शमशेरले पनि समर्थन जनाएका थिए। यसपछि देव शमशेरले हरेक नेपालीहरू शिक्षाबाट टाढा नहुन् भन्ने उद्देश्यले दरबार स्कूल सर्वसाधारणहरूको लागि पनि खुल्ला गरिदिए। यसका साथै संस्कृत पाठशालामा दैनिक आय पढ्ने व्यवस्था गरिदिए। यसपछि नेपालको शिक्षा प्रणालीलाई व्यवस्थित गर्दै सानो कक्षाहरूमा नेपाली माध्यमबाट र उच्च कक्षाहरूमा अङ्ग्रेजी माध्यमबाट शिक्षा दिने व्यवस्था गरियो। यसपछि उत्साहित शिक्षा प्रेमीहरूलाई उपत्यकाभित्र 50 र उपत्यका बाहिर 100 जति विद्यालयहरू खोल्ने अनुमति दियो। यसरी खोलिएका विद्यालयहरूमा 50 विद्यार्थीहरूको लागि 1 शिक्षक र 100 बढी भएमा 2 शिक्षकहरूको व्यवस्था सरकारले गरिदिने निर्णय गर्यो। यसका साथै विद्यालयहरूमा विद्यार्थीहरूलाई लेख्ने पाटी पेन्सिल र जय पृथ्वी बहादुर सिंहद्वारा लिखित अक्षराङ्क शिक्षा नामक पुस्तक पनि निशुल्क वितरण गरिने व्यवस्था गरियो। यसपछि प्रधानमन्त्री देव शमशेरले प्राइमेरी स्कूलहरूलाई देशभरि नै फैलाएपछि बिस्तारै माध्यमिक र पछि विश्वविद्यालय खोल्ने योजना पनि बनाए। तर उनको सपना पूरा नहुँदै शासन सत्तामा रहेको 113 दिनपछि नै देव शमशेरलाई उनका भाइ चन्द्र शमशेरले षड्यन्त्रपूर्वक सत्ता च्युत गरे। यसरी देव शमशेर पछि चन्द्र शमशेर नेपालको प्रधानमन्त्री तथा श्री तीन महाराज भए। चन्द्र शमशेरले सानैमा अङ्ग्रेजी भाषा सिक्ने मौका पाएका थिए। उनले कलकत्ताबाट म्याट्रिक पनि पास गरेका थिए। केही लेखक तथा इतिहासकारहरूका अनुसार उनी राणा परिवारबाट इन्ट्रान्स म्याट्रिक पास गर्ने पहिलो व्यक्ति थिए। यसरी उनी आफै शिक्षित भए तापनि उनको शिक्षाप्रति त्यति लगाव भने थिएन। विश्वमा भइरहेको परिवर्तनबाट पृथक रही उनले नेपालमा शिक्षाको विकास र विस्तारलाई पूर्ण रूपमा फैलिने मौका भने दिएनन्। अघिल्ला प्रधानमन्त्री देव शमशेरले शिक्षा नीतिलाई खुल्ला छोडेकै कारण चन्द्र शमशेर उनीसँग साह्रै क्रुद्ध बनेका थिए। उनको विचारमा आम जनताहरू शिक्षित भएमा राणा परिवारको शासन सत्ता लामो समयसम्म टिक्न नसक्ने र उनीहरू नेपालबाट पलायन हुन सक्ने भन्ने थियो। यसैले चन्द्र शमशेरले आफू प्रधानमन्त्री भएको सुरुवातताका शिक्षा नीतिलाई पूरै नियन्त्रणमा लिए। देव शमशेरको पालामा खुलेका आधा भन्दा बढी विद्यालयहरू पनि बन्द गरिदिए। विद्यालयहरूलाई दिएको सुविधा पनि कटौती गरिदिए।
देव शमशेरको पालामा शिक्षा क्षेत्रहरूमा विशेष योगदान पुर्याइरहेका हरिहर आचार्य दीक्षित तथा जय पृथ्वी बहादुर सिंह पनि भारतमा पलायन हुन बाध्य भए। तर प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो पछिल्लो कार्यकाल ताका भने केही नरम नीति लिन बाध्य भए। यसपछि नेपालको तराई क्षेत्रहरूमा केही विद्यालयहरूको स्थापना गरे। उनले दरबार स्कूलको शैक्षिक स्तरलाई अझ अभिवृद्धि गर्दै कलकत्ता विश्वविद्यालयको सम्बन्धन पछि पटना विश्वविद्यालयसँग पनि सम्बन्धन प्राप्त गरे। यसका साथै विक्रम सम्वत 1962 साल ताका निजामती सेवाको लागि लेखा र हिसाब दुई विषयको ज्ञान दिन केही श्रेष्ठ पाठशालाहरूको पनि स्थापना गरे। उनले नेपालको विद्यालयहरूको लागि आवश्यक पर्ने पुस्तकहरूको प्रकाशनको लागि गोर्खा भाषा प्रकाशन समितिको पनि स्थापना गरे। यसरी बिस्तारै नेपालमा माध्यमिक तह पास हुने विद्यार्थीहरूको संख्या बढ्न थालेपछि कलेज खोल्ने विषयमा विचार विमर्श हुन थाल्यो। यो विषयमा चन्द्र शमशेरले उनका अन्य भाइहरूसँग पनि छलफल गरे। चन्द्र शमशेरका भाइहरू भीम शमशेर र जुद्ध शमशेरको सहयोग र समर्थन प्राप्त गरेपछि पटना विश्वविद्यालय अन्तर्गत रहने गरी विक्रम सम्वत 1975 सालमा नेपालले कलेज खोल्न पाउने अनुमति प्राप्त गर्यो। सो अनुमति पाएको 28 दिनपछि नै अर्थात् विक्रम सम्वत 1975 साल भाद्र 12 गतेका दिन दरबार स्कुलसँगै त्रिभुवन चन्द्र कलेजको स्थापना गरियो। यो नै नेपालको पहिलो कलेज बन्न गयो। यसपछि विक्रम सम्वत 1981 सालमा यस कलेजको नाम त्रिभुवन चन्द्र कलेजबाट छुट्याई त्रिचन्द्र कलेज राखियो र सोही वर्षदेखि बिए तर्फको कक्षा पनि सुरु गरियो। यसै वर्षदेखि शिक्षा डाइरेक्टर नभनी डाइरेक्टर जनरल बनिन थाल्यो र बहादुर शमशेर पहिलो पल्ट डाइरेक्टर जनरल भए। यसरी चन्द्र शमशेरले अन्य स्थानहरूमा पनि माग भए बमोजिम केही स्कुलहरू खोल्न अनुमति दिए। यसका साथै विक्रम सम्वत 1986 सालमा पटना विश्वविद्यालयको अनुमतिमा नेपालमा पहिलो पल्ट परीक्षा केन्द्र खोलियो र पटना विश्वविद्यालयबाट केमिस्ट्रीका एसोसिएट प्रोफेसर बाबु पन्नालाल परीक्षा सञ्चालन गर्न पहिलो पल्ट काठमाडौँ आए। यस प्रकार चन्द्र शमशेरको पालामा नेपालको शिक्षा क्षेत्रमा केही प्रगति भए जस्तो देखिए तापनि राणा शासकहरू भने निकै चिन्तित देखिन्थे। बाह्य परिवेश र दबावका कारण शासकहरूले शिक्षामा केही विकास गरेको जस्तो देखिए तापनि राणाहरू शिक्षित जनताहरूप्रति निकै सशङ्कित रहने गर्दथे। यसै क्रममा विक्रम सम्वत 1986 चन्द्र शमशेरको मृत्यु भयो र उनी पछि भीम शमशेर नेपालका प्रधानमन्त्री तथा श्री तीन महाराज भए। भीम शमशेर प्रधानमन्त्री भएपछि डाइरेक्टर जनरलको पदमा मेजर जनरल मृगेन्द्र शमशेर नियुक्ति भए भने संस्कृत भाषा तथा पाठशालाहरू अनुगमन गर्ने अधिकार सहित डाइरेक्टरको पदमा पण्डित हेमराजलाई नियुक्ति गरियो। त्यस्तै संस्कृत शिक्षा र अङ्ग्रेजी शिक्षालाई सुव्यवस्थित गर्दै भिन्न विभागहरूको पनि स्थापना गरियो। प्रधानमन्त्री भएको एक वर्षभित्र नै भीम शमशेरले अङ्ग्रेजी शिक्षाको लागि पाटनमा एक हाई स्कुल र भक्तपुरमा एक मिडिल स्कुल र काठमाडौँमा एक प्राविधिक स्कुलको स्थापना गरे। काठमाडौँमा स्थापित गरिएको सो प्राविधिक स्कुलमा कृषि, कटाई, बुनाई र रङ्गाईको काम सिकाउन थाल्यो। यसरी नेपालमा व्यावसायिक तालिमका कक्षाहरू पनि सञ्चालन गरिन थाल्यो। यस प्रकार भीम शमशेरले नेपालको शिक्षामा केही खुकुलो नीति अवलम्बन गरे। उनको समयमा नेपाल अधिराज्यभर एक महाविद्यालय, 40 भाषा पाठशाला, 9 संस्कृत पाठशाला, 108 फुटकर पाठशाला र 1 आयुर्वेद पाठशालाहरूको स्थापना भएको थियो। विक्रम सम्वत 1989 सालमा भीम शमशेरको देहान्त भएपछि जुद्ध शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्री तीन महाराज भए। जुद्ध शमशेरले शासन सत्ता आफ्नो हातमा लिए ताका नेपालभित्र राणा शासनको विरुद्ध निकै आवाजहरू उठ्न थालिसकेको थियो। जुद्ध शमशेरले पनि चन्द्र शमशेर जस्तै नियन्त्रणमुखी नीतिलाई अनुसरण गर्न थाले
राणा शासन विरुद्ध उठेका विभिन्न आवाजहरूलाई दबाउन थाल्यो। यसै समयताका दशरथ चन्द, धर्मभक्त गंगालाल र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दियो। अन्य धेरै मानिसहरू समातिए र कठोर सजाय दिए। यसरी देशभित्र भिन्न वातावरण सृजना हुन थालेपछि युद्ध शमशेरले नेपालको शिक्षा विस्तारमा निकै कठोर नीति अप्नाए। तर संस्कृत पाठशालाहरूको विकासमा पनि विभिन्न योजनाहरू बनाउन थाले। विक्रम सम्वत 1989 ताका नै संस्कृत पाठशालाका अध्यापकहरूको वेतनमा वृद्धि गरिदिए, साथै अध्यापकको संख्या पनि दोब्बर बनाइदिए। यी विद्यालयहरूमा वेद, व्याकरण, न्याय, ज्योतिष र साहित्य गरी 5 भिन्न भिन्न विषयहरूमा अध्यापन गरिन थालियो। युद्ध शमशेरकै पालामा सर्वप्रथम एसएलसी परीक्षा लिने अधिकार पटना विश्वविद्यालयबाट नेपालको शिक्षा विभागले प्राप्त गर्यो। एसएलसी परीक्षा सञ्चालन गर्न विक्रम सम्वत 1990 सालमा परीक्षा खर्च बापत 1800 रुपियाँ दिने निर्णय गरी एसएलसी बोर्डको स्थापना गरियो। यति हुँदाहुँदै पनि युद्ध शमशेरले केही स्थानहरूमा मात्र नयाँ विद्यालयहरू खोल्ने अनुमति दिए। विक्रम सम्वत 1996 सालमा युद्धोदय पब्लिक हाई स्कुलको स्थापना भयो। यसको एक वर्षपछि अर्थात् विक्रम सम्वत 1997 सालमा सरकारी स्वीकृतिमा प्राइभेट स्कुल खोल्न पाउने नयाँ नीति सार्वजनिक गरियो। यसका साथै जनताले शिक्षा प्राप्त गर्न सक्ने कानुनी अधिकारको नीतिलाई अघि सारियो। यसपछि विक्रम सम्वत 1998 सालमा डाइरेक्टर जनरलको पदमा मेजर जनरल शारदा शमशेरलाई नियुक्ति गरियो। यसरी विभिन्न नीतिहरूलाई अघि सारिएको भए तापनि युद्ध शमशेरले विद्यालयहरूलाई खुल्ला रूपमा चलाउन दिएनन्। तर विक्रम सम्वत 2001 सालमा सर्वप्रथम काठमाडौँ उपत्यका बाहिर वीरगंजमा एसएलसी परीक्षा केन्द्रको स्थापना गरियो। विक्रम सम्वत 2002 सालमा डाइरेक्टर जनरलमा मृगेन्द्र शमशेरलाई पुनः नियुक्ति गरियो। विक्रम सम्वत 2002 सालमा नै युद्ध शमशेरले पदत्याग गरेपछि पद्म शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। उनी सुरुदेखि नै राणाहरूको घेराबन्दीमा परे। उनले नेपालमा नयाँ संविधानद्वारा जनतालाई अधिकार दिने योजनालाई अघि सारे तापनि सफल हुन सकेनन्। तर पनि शिक्षा क्षेत्रमा सबैभन्दा पहिले जनताहरूलाई जागरूक गराउनु पर्छ भन्ने विचारमा उनी लागि परे। यसको लागि उनले व्यावसायिक शिक्षकहरू आवश्यक हुने ठानी तालिमको व्यवस्था गरी केही ग्रेजुएटहरूलाई भारततर्फ पठाए। यसरी तालिम लिइआएका शिक्षकहरूले काठमाडौँमा नै एक शिक्षक शिक्षण केन्द्र खोली यसमा अङ्ग्रेजीको प्रवेशिका वा संस्कृतको मध्यमा परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई 6 महिना वा 1 वर्षसम्म शिक्षा दिई शिक्षक तयार पार्ने काममा विशेष योगदान दिए। यसपछि अधिराज्यभरका विभिन्न क्षेत्रहरूमा आधार स्कुलहरू खोलिन थालियो। तर यी आधारभूत शिक्षाको लागि राम्ररी गृह कार्य हुन नसकेपछि लामो समयसम्म सञ्चालनमा आउन सकेन। तर पनि देव शमशेरपछि पद्म शमशेरले नै नेपालको शिक्षाको विकासमा विशेष योगदान पुर्याएका थिए। यही समयमा पद्म शमशेरलाई राणा परिवारका अन्य सदस्यहरूले बाधा उत्पन्न गर्दै लगे। उनको काममा असहयोगको वातावरण बन्दै गएपछि उनी भारततर्फ पलायन हुने निष्कर्षमा पुगे र विक्रम सम्वत 2004 सालको फागुन महिनामा उनी भारततर्फ लागे। उनले भारतबाट नै राजीनामा पठाएपछि विक्रम सम्वत 2005 सालमा मोहन शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। उनको समयसम्म आइपुग्दा नेपालको राजनीतिक स्थितिले निकै कोल्टी फेरिसकेको थियो। विभिन्न स्थानहरूमा भएको आन्दोलनले मोहन शमशेरलाई राज्य चलाउन धौधौ परिरहेको थियो। निरङ्कुशतालाई नै अनुसरण गर्ने रणनीति अप्नाएका मोहन शमशेरले जनताहरूलाई दबाएरै शासन चलाउने अभियानमा लागि परे। मोहन शमशेरले विक्रम सम्वत 2005 साल ताका त्रिचन्द्र कलेजमा बिएससीको अध्यापन सुरु गरे। यिनैको पालामा नेपालमा पहिलो पल्ट विश्वविद्यालयको योजनालाई अघि सारियो। यसै अन्तर्गत रहेर पहिलो पल्ट
5 लाख रकम छुट्याई विश्वविद्यालय आयोगको स्थापना गर्यो। मृगेन्द्र शमशेर अध्यक्ष रहेको 24 सदस्यीय सो आयोगले पहिलो बैठक विक्रम सम्वत 2005 साल भाद्र 14 गतेका दिन सरस्वती सदनमा बस्यो। त्यस्तै बाल बालिकाको लागि भनेर पहिलो पल्ट मन्टेश्वरी स्कूलको स्थापना गर्यो। रानी पोखरी छेउमा खोलिएको सो पाठशाला सञ्चालनको लागि भारतबाट शिक्षकहरू झिकाइएका थिए। उनको पालामा एक संस्कृत कलेजको स्थापना हुनुको साथै सेन्ट जेभियर स्कूलको स्थापना सम्बन्धी केही छलफलहरू पनि भएका थिए। मोहन शमशेरले नेपाल अधिराज्य भरका विद्यालयहरूमा रिक्त रहेको शिक्षकहरूको दरबन्दी पनि कायम गरे। यसरी विभिन्न राणा प्रधानमन्त्रीहरू नेपालको शिक्षाको विकास र विस्तार गर्ने कार्यहरूमा सरिक रहे, तर धेरै जसो राणा प्रधानमन्त्रीहरूले आम नेपाली जनताहरूलाई शिक्षाबाट वञ्चित गर्ने नीतिलाई नै अनुसरण गरे। अन्तत तत्कालीन समयको अन्तर्राष्ट्रिय जगतमा भइरहेको राजनीतिक परिवर्तनबाट नेपाल पनि अछुतो रहन सकेन र 104 वर्ष लामो एकतन्त्रीय राणा शासन विक्रम सम्वत 2007 सालमा सदाको लागि अन्त्य हुन गयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। अवस्था नमस्कार।